भन्छन् बाटो सत्य जीवन म नै हुँ पिता कहाँ पुर्याउने त्यो साँघुरो बाटो मै हुँ हो साँघुरो बाटो मै हुँ मैदानको लिली फुल ओइली झर्नेछ आकाश अनि पृथ्वी टली जानेछ तर प्रभुको वचन कहिले टल्दैन मेरो यीशुको वचन कहिले टल्दैन मैदानको लिली फुल सिङ्गो संसार हात पारेर आत्मा गुमाउनेलाई अन्धोसँग डोरेर बाटो बिराउनेलाई सिङ्गो संसार हात पारेर आत्मा गुमाउनेलाई अन्धोसँग डोरेर बाटो बिराउनेलाई यीशु नै हो निष्पाप रगत बलिदान हुने पापको बोझा आफै बोकी विश्राम दिन्छु भन्ने हो विश्राम दिन्छु भन्ने मैदानको लिली फुल ओइली झर्नेछ आकाश अनि पृथ्वी टली जानेछ तर प्रभुको वचन कहिले टल्दैन मेरो यीशुको वचन कहिले टल्दैन मैदानको लिली फुल हालेलुया हुन्छ हामीले अनि यो भोजन गाएर अनि भेटी पनि उठाइसकेका छौँ अनि यो भेटीको निम्ति प्रार्थना चाहिँ म हाम्रो किशोर दाईको बुबालाई दिँदैछु है हुन्छ सबैजनालाई जय मसीह शारीरिक भेटी आत्मिकी भेटी दर्शंश भेटी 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 हामी यो कुलफिटबाट हामी प्रार्थना गर्दैछौँ है त सबैजना सहभागी हुनुहोस् धन्यवाद तपाईँ प्रभुलाई तपाईँको इच्छा योजना अनुसार अझ मानिसहरूलाई कोही पनि नाश नहोस् उद्धार र मुक्ति पाओस् भन्ने इच्छा तपाईँको छ प्रभु हाम्रा सारा हृदय अङ्ग प्रत्यङ्गबाट चढाएका भेटीहरू तपाईँको उपस्थितिमा लिएर आएका छौँ प्रभु तपाईँ प्रभुले साँच्चै नै हाम्रा हरेक परिस्थितिमा तपाईँ प्रभुले हामीलाई साथ दिनुभयो अनि यो असल दिन दिनुभयो तपाईँ परमेश्वरको वचन अनुसार मानिस रोटीले होइन वचनले जीवित रहँदछ तपाईँको जिउँदो वचन जिउँदो उपस्थिति अनि साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई हप्ताभरि तपाईँ प्रभुले सम्हाल्नुभयो हरेक परिस्थितिमा काममा व्यवसायमा यात्रामा साँच्चै नै प्रभु हामीलाई रोग बिरामबाट सुरक्षित राख्नुभयो अनि यो समय हामी तपाईँ प्रभुलाई सारा हाम्रा हृदय अङ्ग प्रत्यङ्ग खोलेर तपाईँ प्रभुलाई साँच्चै नै प्रभु हाम्रो हृदयबाट धन्यवाद चढाउँदछौँ अनि उहाँहरूको व्यवसायिक काममा तपाईँ प्रभुले आशिष गरिदिनुहोस् अनि साँच्चै नै प्रभु तपाईँको वचन अनुसार जो ममा रहन्छ त्यसले उद्धार र मुक्ति पाउनेछ तपाईँ परमेश्वरमा रहनको लागि प्रभु हामीले हृदय भेटी चढाएका छौँ आत्मिकी भेटी दर्शंश भेटी तपाईँ प्रभुले साँच्चै नै प्रभु हाम्रो हृदयका भेटीहरू अशुद्ध छन् भने दर्शंश भेटी अशुद्ध छन् भने तपाईँ प्रभुको रगतले धोइ शुद्ध र पवित्र बनाउँदै तपाईँको राज्यमा प्रभु हामीलाई सम्हाल्नुहोस् भन्दै प्रार्थनालाई आशिष माग्छौँ यसो प्रभुको उच्च र पवित्र नाममा आमेन हालेलुया हुन्छ भेटीको निम्ति अनि प्रार्थना गर्ने अनि परमेश्वरको छोरालाई अनि प्रशस्त मात्रामा परमेश्वरले अझै मात्रामा आशिष गर्नुभएको होस् आउनुहोस् हामीले भेटी पनि उठाइसकेका छौँ अनि प्रार्थना पनि गरिसकेका छौँ अनि यो समय चाहिँ अनि सूचनाको समय आएको छ अनि यो सूचनाको समय चाहिँ म हाम्रो साल दाइलाई दिँदैछु है हुन्छ हालेलुया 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 हुन्छ
हुन्छ परमेश्वरलाई महिमा भएको होस् अनि प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। विशेष गरी आज म तपाईहरुको माझमा हप्ताभरिको सूचना लिएर आएको छु। फेरि पनि यो मौका परमेश्वरले दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी म तपाईहरुको माझमा आउँदो हप्ताको सूचना लिएर आएको छु। अनि हाम्रो आइतबारको संगति यसरी जुमबाट हुँदैछ है, तपाईँ हामीलाई थाहा छ। त्यसमा लिड गर्दै हुनुहुन्छ तारा जेके, अनि भजन सङ्ग्रह पाठ लिएर आउँदै हुनुहुन्छ तारा जेके नै है। अनि वर्शिप लिएर आउँदै हुनुहुन्छ राधिका शङ्कर। अनि त्यसै गरी परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ पास्टर धन तामाङ। अनि त्यसै गरी आमा सङ्गति शनिबार 23 तारिक हुन गइरहेको छ। अनि त्यसमा लिड गर्दै हुनुहुन्छ बी माया लोनी, अनि वचन लिएर आउँदै हुनुहुन्छ चन्दा शर्मा। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आशा छ तपाईहरुले यो भारहरू सुन्नु भएको छ भन्ने कुराहरू है। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामीले नि अर्को हप्ताको सूचना नि सुनिसकेका छौँ। अब यो समय चाहिँ नि भजन सङ्ग्रह पाठ पढ्नेको समय आएको छ। अनि म आफै अध्ययन गर्नेछु। तपाईहरुले भजन सङ्ग्रह पाठ 105 निकाल्न सक्नुहुनेछ। म 1 देखि 3 सम्म पढ्नेछु है। यहाँ 1 मा यसो लेखिएको छ, परम प्रभुलाई धन्यवाद चढाऊ, उहाँको नामको पुकार गर, जातिहरूको बीचमा उहाँले गर्नुभएको कार्यहरू प्रचार गर। 2 मा उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भोजन गाऊ, उहाँको सबै आचार्य कर्महरूको बयान गर। अनि 3 मा उहाँको पवित्र नाममा तिमीहरू गौरव गर र परमप्रभुलाई खोज्नेहरूको हृदय आनन्दित हुन्। हालेलुया। हुन्छ, अनि यो समय चाहिँ नि परमेश्वरको नजिक जाने समय आएको छ। अनि यो समय चाहिँ म हाम्रो रोशन भाइलाई दिँदैछु। हालेलुया। परम परमेश्वरलाई महिमा होस्। अनि जतिजना तपाईहरू अनलाइनमा हुनुहुन्छ, जतिजना यहाँनिर हामी हाम्रो परमेश्वरको उपस्थितिमा हामी गइरहेको छौँ, तपाईहरू सबैलाई मेरो तर्फबाट जय मसीह छ। सबैलाई जय मसीह। परम प्रभुलाई महिमा होस्। God is good all the time. God is good. ओ परम परमेश्वरलाई महिमा होस्। अब हामी आराधना हामी गर्नेछौँ। तपाईहरू सबैजना आफ्नो ठाउँमा उठिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो आज टिभी छैन, त्यो आज म तपाईँलाई देखिरहेको छुइनँ र पनि म यहाँ फोनमा लगाइरहेको छु। प्रभुलाई महिमा होस्। आउनुहोस् हामी आराधनामा हामी जानेछौँ। हामी आराधनामा जानुभन्दा अगाडि हामी आराधनाको निम्ति हामी परम परमेश्वरलाई हाम्रो उपस्थितिमा बोलाउनेछौँ। आउनुहोस् हामी सबैजना मिलेर हामी आँखा चिम्लो गरेर हामी परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस्। अनि हामी परमप्रभुलाई हामी यही प्रार्थना गर्नेछौँ, किनभने परमेश्वरलाई हामी यस घरी आराधना गर्नलाई, प्रशंसा गर्नलाई, अनि परमप्रभुलाई हाम्रो प्रशंसाबाट, हाम्रो आराधनाबाट हामी परमप्रभुलाई धन्यवाद दिनलाई यस ठाउँमा भेला भएका छौँ। प्रिय, आउनुहोस् हामी परमप्रभुलाई पहिलोतर्फ हामी परमप्रभुलाई हामीलाई उहाँको उपस्थिति यस ठाउँमा दिनुहोस् भनेर हामी छोटो हामी प्रार्थना गर्छौँ। स्वर्गीय बुबा, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुका प्रभु, तपाईँ सिंहासनमा विराज गरेर यीशु बाबा, हामी तपाईँलाई हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद टक्राउँदछौँ। हो परम परमेश्वर बाबा, हामी यसरी तपाईँको उपस्थितिमा जानलाई, तपाईँलाई महिमा गर्नलाई अनि तपाईँलाई प्रशंसा दिनलाई परमप्रभु हामी यसरी यस ठाउँमा भेला भएको छौँ। अब परमप्रभु तपाईँको आराधना हामी गर्न गइरहेको छौँ। हो परमप्रभु, तपाईँ हामीसँग रहनु भएको छ। म प्रार्थना गर्छु हाम्रो आराधनाबाट परमप्रभु हो तपाईँ महिमित हुनुहोस् भने हामी प्रार्थना गर्छौँ। जतिजना घरमा हुनुहुन्छ उहाँहरूबाट पनि परम परमेश्वर उहाँको हो घरबाट परमप्रभु यसरी अनलाइनद्वारा गरेको महिमा प्रशंसाबाट प्रभु तपाईँलाई महिमा प्रशंसा मिल्न सकेको छ अनि प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद येशू प्रभुको नाम। हामी घोडासम्म छैन भनेर
हामी प्रेज सङ हामी गाउँदै हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। सबैले
तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ सिंहासनमा विराजमान येशू बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमप्रभु, किनभने परमप्रभु तपाईँ हाम्रो असल गोठानु हुनुहुन्छ, किनभने परमप्रभु ओ तपाईँले हामीलाई अति प्रेम गर्नुहुन्छ। ओ प्रभु तपाईँलाई धन्यवाद। ओ परमप्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँले हामी जस्तो पापीलाई चुन्नुभयो। प्रभु तपाईँलाई धन्यवाद, किनभने परमप्रभु तपाईँले अवसरहरू तपाईँले दिनुभयो। प्रभु तपाईँलाई महिमा। Yes, Lord. स्वरहरूले हाम्रो मनहरूले अनि हाम्रो हृदयहरूले परमप्रभु ओ प्रभु तपाईलाई हामी महिमा दिन्छौँ। हाम्रो स्वरहरूले परमप्रभु तपाईलाई महिमा गर्दछौँ। हाम्रो पवित्र आत्मा परमप्रभु ओ तपाईलाई प्रभु हाम्रो स्तुति आराधना केवल तपाईलाई नै जानेछ अनि परमप्रभु हाम्रो आराधनाबाट गरेको महिमा प्रशंसा
किनभने परमप्रभु हामीलाई तपाईको आराधनाको लागि बनाउनु भएको प्रभु अनि हामी केवल तपाईँ येशू बाबालाई नै मात्र आराधना गर्छौं केवल तपाईँ येशूलाई मात्र आराधना गर्छौं केवल तपाईलाई मात्र हामी तपाईलाई धन्यवाद चढाउँछौं किनभने परमप्रभु तपाईले यो अवसर तपाईले दिनुभयो ओ प्रभु तपाईलाई धन्यवाद यसरी परमप्रभु तपाईले हामीलाई यो जीवन प्राण शरीर अनि आत्मा परमप्रभु हामी मानिसलाई दिनुभयो केवल तपाईको महिमा प्रशंसा गर्नलाई सबैले भनेछ रोकिदिना गैडा थकाइला आराधना
सबैजनाले मुख खोलेर हामी सबैजना एकै स्वरले सबैजना जतिजना तपाईँ अनलाइनमा हुनुहुन्छ तपाईँहरूले मुख खोलेर तपाईँहरू नशर्माउनुहोस्। म तपाईँलाई फोर्स गर्दिनँ। तपाईँको इच्छा भए तपाईँले गाउनुहोस्। हामी मुख खोलेर हामी यही बाछा गर्दै हामी गाउनेछौँ। म रोकिदिनँ भन्दै हामी गाउनेछौँ। हाम्रो तुरै बजिरहेको छ, बजिरहने छ। हामी म रोकिदिनँ भनेर हामी गाना फेरि हामीले रिपिट गर्दै हामी गाउनेछौँ। यसले चाहिँ के गर्छ भने परमेश्वरलाई अझै मात्रामा आराधना मिलिरहेको छ। हामी सबैले भनेछौँ, सबैले भनेछौँ गएर तपाईँलाई। हाम्रो सबैजनाले मुख खोलेर गाउनेछौँ। केवल तपाईलाई प्रशंसा, केवल तपाईलाई धन्यवाद। किनभने तपाईँ मात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई जीवन दियो। तपाईँ मात्र हुनुहुन्छ जसले हामीलाई शान्ति दिने। तपाईँ मात्र हुनुहुन्छ जसले हामीलाई गोठालो बनेर हाम्रो गोठालो गर्ने, हामीलाई हेर्दै गर्नुहुने। तपाईँ मात्र हुनुहुन्छ, केवल तपाईँ परम परमेश्वर नि हो। तपाईँले मात्र हुनुहुन्छ जसले मेरो निम्ति मेरो पापलाई भुकी परप्रभु कल्पारी क्रुसमा जाने, मेरो निम्ति 39 कोरा खाने, मेरो निम्ति तपाईँको सुन्दर र पवित्र रगत पकाउने केवल तपाईँ हुनुहुन्छ। यसैले नि म परप्रभु म रोकिदिनँ तपाईको आराधना गर्नलाई। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईलाई धन्यवाद तपाईको त सुन्दर प्रेमको लागि। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ तपाईको त्यो बलिको लागि। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ तपाईको उपस्थितिको लागि। हामीलाई हप्ताभरि परम प्रभु तपाईले सुरक्षा गर्नुभयो। प्रभु तपाईलाई धन्यवाद दिन्छौँ। अझ परमप्रभु तपाईलाई हामीले तुरैको साथ परमप्रभु हामीले तपाईको आराधना गरेको छौँ। तपाईको विजेतालाई हामीले घोषणा गर्दै हामीले तपाईको आराधना गरेको छौँ। किनभने परमप्रभु तपाईँ जीवित परमेश्वर हुनुहुन्छ अनि तपाईँ चाहिँ प्रशंसाको योग्यको हुनुहुन्छ अनि तपाईँ चाहिँ आराधनाको योग्यको हुनुहुन्छ। प्रभु तपाईलाई धन्यवाद यो समयको लागि। आज कतिजनाले परमप्रभु यसरी तपाईँको आराधना गर्नलाई यसरी समयहरू पाएका छैनन्, तर परमेश्वर तपाईँले हाम्रो निम्ति समय जुटाइदिनु भयो। प्रभु तपाईँलाई धन्यवाद। कतिजना यसरी तपाईँको महिमा गर्नलाई यसरी भवनमा गएर तपाईँको आराधना गर्नलाई कतिजनाले पाएका छैनन्, तर हामीलाई परमप्रभु तपाईँले दिनुभएको छ। त्यसको लागि पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हरेक कुराको लागि प्रभु तपाईँलाई धन्यवाद हामी टक्राउँछौँ। प्रभु तपाईँलाई महिमा होस्।
यदि हामीले यो आराधनाबाट हाम्रो आराधनाबाट केही भुलभुटी भए परमप्रभु हामीलाई क्षमा गर्नुहोस्। अझै हामी परमप्रभु तपाईँ माथि भएर हामी सिक्न गइरहेका छौँ, सिकिरहेका छौँ। तपाईँको स्वर्गीय भण्डारकोले परमप्रभु हामीलाई सिकाउनुहोस्। अनि परमप्रभु तपाईँको इच्छा भए, तपाईँको योजना भए परमप्रभु हामीलाई एउटा महिमादेखि अर्को महिनामा लानुहोस्। प्रभु तपाईँलाई धन्यवाद। यो हाम्रो आराधना प्रभु तपाईँको हातमा राख्दै आशिषलाई माग्छौँ जीवित येशू प्रभुको नाममा। आमेन। प्रभुलाई महिमा होस्। यो समय फेरि पनि लिड गर्ने छोरालाई अनि परमप्रभु तपाईँहरू सबैजनालाई आशिष गरून्। अनि प्रभुलाई तपाईँले यस गरी बस्न सक्नुहुनेछ। सबैलाई जय मसीह। हालेलुया। हुन्छ, हामी अनि परमेश्वरको नजिकता अनि गइसकेका छौँ। अनि विशेष गरी भाइ रोशन भाइलाई धन्यवाद दिँदछु। अनि अब यो समय अनि वचनको समय आएको छ। अनि यो समय म पास्टर बाबुलाई यो वचनको समय दिँदछु। अनि साथै अन्तिम प्रार्थना हाम्रो बाबा नर बाबालाई दिँदछु। अनि आशिषको प्रार्थना पास्टर बाबुलाई दिँदै म यहाँबाट बिदा हुँदछु। अनि वचनको निम्ति प्रार्थना हाम्रो पास्टर बाबुको बाबाले गरिदिनु हुनेछ। हुन्छ, यो समय म पास्टर बाबुलाई दिँदछु। अनि अन्तिम प्रार्थना हाम्रो नर बाबाले गरिदिनु हुनेछ। अनि आशिषको प्रार्थना पास्टर बाबुलाई दिँदै म यहाँबाट बिदा हुनेछु। सबैलाई जय मसीह। हुन्छ, सबैलाई येशू प्रभुको नाममा यहाँहरू सबैलाई जय मसीह। जय मसीह। उमेश भाइलाई पनि आज देख्न पाएँ। भाइ कामबाट फर्केर आउनु भएछ। गुड टु सी यु। एकदमै खुसी लाग्यो। काम राम्रै चल्दैछ होला ड्राइभिङ है। हाम्रो प्रार्थनाहरूमा हामी नितान्त सम्झिन्छौँ। राम्रो उन्नति होस्, खतराबाट प्रभुले धन्यवाद। राम्रोसँग एकदमै आराधना अगुवाई गर्ने भाइ रोशनलाई थ्याङ्क यू सो मच। तुरै बजाएर अनेक गरेर आराधना एकदमै शक्तिशाली आराधनाहरू भइरहेको थियो। घरमा बसेर त्यति नहुँदो रहेछ। म त चर्चै जाने बानी, आज कामले गर्दा अलिक छिटो गर्नु परेको छ र यहाँ म घरैमा छु। अब प्रार्थना गरौँ। यो आगामी दिनहरूमा छिट्टै हामी चर्च भवनमा भेला भएर एकसाथ प्रभुको आराधना गर्नेछौँ। आज त्यत्रो लामो छैन खण्ड। जहिले पनि पास्टरले लामो छैन भन्छन्, तर 1 घन्टा चाहिँ लान्छ भन्नु होला। तर आज त्यस्तो जाँदैन। पक्कै पनि मलाई थाहा छ, मसँग त्यत्रो ठुलो टिप्पणीहरू छैन। आज प्रभुले मलाई एक्कासी मेरो एउटा हृदयमा प्रभु बोल्नु भयो। मैले आज डेडिकेसनको लागि तुषार भाइको परिवारलाई पनि थ्याङ्क यू। एल्डर बाबुहरूलाई एउटा मिठो भोजन बिहान चिसोमा भाइहरूलाई कति दुःख गरेर
खुवाउनु भयो मनमाया दिदीहरू जो जति परिवारले सहायता गर्नुभयो भाइ तुषारलाई एकदमै थ्याङ्क यू। सामन्ता पनि अब ठिकै छन् होला छोरी होइन, यसो हेर्दा कतिजना कोभिड-19 को कारणले गर्दा क्वारेन्टिनमा हुनुहुन्छ। हाम्रो बुद्धि परियार हाम्रो बहिनी सामन्ता प्रार्थना गरिदिउँ, डराउनु पर्दैन, लजाउनु पर्दैन। हामीलाई त झन् सुरुमा भएको त्यतिखेर त यति लाज मर्दा त्यति गाह्रो थियो। जे होस् यी सबै कुरा हाम्रो भलाइ र उन्नतिको लागि नै हुन् भनी हामी जान्दछौँ। आज वचनको समयमा स्वागत गर्दै भाइ कुमारलाई त्यहाँबाट छिटै आउनुपर्छ। तपाईँले त्यहाँ भयो भने टिभीमा लगाइदिनु है त भाइ रोशन, ल त्यसो हुँदा त्यहाँ हुनेहरूले हेर्नुहुन्छ। र यहाँलाई स्वागत गर्न चाहन्छु। आज छोटो वचन 81 वचन एकतिर डाइभर्स भयो क्या, वचन अर्कोतर्फ मोडियो। अनि त्यो वचनलाई मैले यहाँ के अरे चाइल्ड डेडिकेसन बाल्य अर्पणको सेवकाईमा आज भाइ तुषारको परिवारमा दिन खोजेको थियो। 81 भएन, त्यहाँ अगुवाई नै भएन। अनि वचन मोडिएर कतातिर गयो, त्यहाँ त तयारी नै नगरेको कुरा बोल्न थाल्यो। त्यस्तो भयो आज। र आज यहाँ छोटो रूपमा पस्किँदैछु। तपाईँलाई थाहा छ बाइबलले, मैले कहिले पनि बोलेको छैन यो विषयमा, चर्चमा मण्डलीमा बोलेकै छुइनँ, घरेलु सेवाहरूमा पनि मैले बोलेको छैन। आज विषय एकदमै सान्दर्भिक विषय छ, तपाईँ र मैले जान्नुपर्ने। पहिलो कुरा, हामी ख्रिस्टको छोराछोरी, ख्रिस्टमा परमेश्वरको सन्तान। अनि परिवार भन्ने शब्द कति गहन छ, बाइबलले यसलाई कति ठुलो रूपमा लिएको छ भनेर आज शीर्षक चाहिँ परिवार। सबै कुरा म कभर नगरौँला, म छोटो रूपमा बोल्दैछु है त। व्हाट इज द गॉडली फ्यामिली, ईश्वरीय सन्तान अथवा ईश्वरीय परिवार के हो? आज हामी त्यो परिवारको विषयमा छोटकरीमा हेर्नेछौँ। सायद यसको अर्को दोस्रो भाग अर्को पालि तयारी गरौँला, तर आज तयारी गरेको कुरा लामो छैन। हामी एकदमै राम्रोसँग सुनौँ, छोटो है त। बाइबलमा त्यस्तो डरलाग्दो एउटा घटना छ जुन कुराले गर्दा परिवारको विस्यार भएको छ, परिवार संहार भएको छ, परिवार टुक्रिएको छ, परिवार तहस नहस भएको छ। अनि बाइबलमा कति शक्तिशाली कुराहरू बाइबलमा छुटाएको छ। योहन्नाको सुसमाचार 21 अध्यायको अन्तिम खण्डमा तपाईँले हेर्नुभयो भने नि प्रभु येशूले गर्नुभएको आश्चर्य अचम्मको कामहरू सबै एक एक गरेर लेख्नु भने चाहिँ नि यो संसारमा आँट्दैन थियो अरे। संसार कत्रो छ, किताब आँट्दैन र हाम्रो दिमागले नभ्याउने कुरा हो यो त। मैले त वचन गलत हो कि भनेर हेरेँ, तर होइन, परमेश्वरको वचन कहिले गलत हुँदैन, हामी गलत हुन्छौँ। हाम्रो समझले भ्याउँदैन। प्रभुको वचन लेख्नु भने एक एक गरेर लेख्नु भने संसारमा आँट्दैन थियो भन्छ। के भनेको होला त्यो हामीलाई पत्याउनु गाह्रो हुन्छ। यस्ता कुराहरू छन्। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, यस्ता खतरा कुराहरू प्रभुले गर्नुभएको हरेक कुराहरूको टिप्पणी बाइबलमा गरिएन। नभ्याएर भन्नु कि अथवा के भएर होइन, त्यो आफ्नो ठाउँमा छ। तर यो एउटा तहस नहस भएको परिवारको घटना छ बाइबलमा। परिवार किन महत्त्वपूर्ण छ, परिवारलाई किन हामीले याद गर्नुपर्छ भनेर आज छोटकरीमा तपाईँ र म हेर्छौँ है त। ल हुन्छ, राजी हुनुहुन्छ नि? ल त पहिलो कुरा एकजना व्यक्तिले अर्को बिहा गरेपछि, जोडी बाँधेपछि त्यो परिवार हुन्छ। छोराछोरी जय जन्म हुन्छ, एउटा ठुलो परिवार बन्दै जान्छ। नातानातिना जय जन्म हुन्छ, अझै बढ्दै जान्छ, फैलिँदै जान्छ। एउटा वंश खडा हुन्छ, त्यहाँबाट एउटा घरान खडा हुन्छ। अनि त्यो परिवार मिलेर समाज बन्छ, समाज मिलेर देश बन्छ। देशहरू भेला भएर एउटा विश्व बनेको छ। यसको स्टेप त्यस्तो छ। एकजना व्यक्ति, परिवार, हेर्नुहोस् है त, व्यक्ति, परिवार, समाज, देश, चारवटा कुरा नभुल्नुहोस्। एकैचोटि देश बन्दैन, एकैचोटि समाज बन्दैन। तर पहिला प्राथमिकता चाहिँ के रहेछ? परिवार रहेछ। परमेश्वरले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो, पाँचौं, छैटौं दिनमा, पाँचौं दिनमा सृष्टिको सबै कामहरू सकेर छैटौं दिनमा परमेश्वरले मानिस बनाउनु भयो। अनि मानिस बनाउनु हुँदा त्यतिखेर पुलिस प्रशासनहरू केही पनि थिएन, आर्मी क्याम्पहरू केही पनि थिएन, मान्छे नै थिएन, मुद्दा फैसला गर्ने अदालतहरू केही पनि थिएन, प्रतिनिधिहरू, मण्डल कारबारी केही पनि थिएन। परमेश्वरले परिवार निर्माण गर्नुभयो, छैटौं दिनमा मानिस बनाउनु भयो। कुनै पनि मानिस थिएन त्यहाँ। आदमलाई माटो मुछेर बनाउनु हुँदा
तिनको करङबाट स्तुरी झिकेर बनाउनु भयो। अनि त्यो सन्तानलाई परमेश्वरले त्यो दुईटैलाई एउटा जोड्नु भयो अनि तिनीहरूबाट सन्तान पैदा भयो अनि परिवार त्यसरी निर्माण भयो। पछि त्यो परिवार फैलिएर गएपछि अनि न्यायाधीशहरू न्यायकर्ताको पुस्तकमा तपाईँले हेर्नुभयो भने उत्पत्ति प्रस्थान गन्ती लेवी व्यवस्था यहोशू न्यायकर्ता 6औं पुस्तक हो। न्यायकर्ताको पुस्तकमा त्यहाँनिर जजेसहरू खडा भएको छ। त्यो चाहिँ कहाँबाट आयो भन्दा परिवार बढ्यो, समाज देश हुँदै हुँदै फैलिँदै गयो अनि त्यहाँदेखि चाहियो नि त मुद्दा मिलाउने, मामला मिलाउने। त्यसकारण परिवार परमेश्वरको पहिलो जग हो जहाँ परमेश्वरले मानिसको घरानलाई उहाँले निर्माण गर्नुभयो। त्यो चाहिँ परिवार हो। सो परिवार चाहिँ साह्रो महत्त्वपूर्ण कुरा छ, धेरै महत्त्वपूर्ण कुरा छ। हामीले सेवाकाई पनि गरौँ, सङ्गति पनि गरौँ, काम पनि गरौँ, कमाउँ पनि, हर पनि गर्नुपर्छ, घर जोड्नुपर्छ, गाडी जोड्नुपर्छ, ऋण बाँकी तिर्नुपर्छ, सबै गर्नुपर्छ। तर आज यो वरिपरि भएको घटनाहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो मण्डलीमा त्यस्तो आएको छैन। तर त्यस्तो नहोस् प्रभु भनेर एकदमै मेरो प्रार्थना छ। सायद आज यो वचनले हामी आज धेरै परिवारको विषयमा सिक्दैछौँ। म तपाईँलाई एउटा घटना देखाउँछु। तपाईँले बाइबल खोल्नु मात्रै भयो भने पनि हुन्छ। तपाईँले सामुएलको पुस्तक पल्टाउनुहोस् त मसँग। सामुएलको पुस्तक त्यहाँ चाहिँ ल दोस्रो सामुएल 13 अध्यायबाट म यो घटना सुरु गर्छु। छोटकरीमा म सबै पढ्दिनँ, टाकटुकै पढ्दिनँ, म छोटकरीमा म तपाईँलाई देखाउँछु। दोस्रो सामुएलको पुस्तक 13 अध्याय, 2 सामुएल 13 अध्याय 14, 15, 16, 17, 18 भन्नुहोस् त। 13, 14, 15, 16, 17, 18 यो 6वटा अध्यायहरूलाई तपाईँले घरमा आज वचन सुनेपछि घरमा पढ्नुहोस्। अनि टाक्टु खोल्छ, तपाईँको मगजहरू खुलेर जान्छ यसले। यहाँ गहिरो कुरा छ, म तपाईँलाई त्यो देखाउँछु है त। घटना के भएको छ भने नि, सुन्दै हुनुहुन्छ? आमेन आमेन। घटना चाहिँ के भएको हुन्छ भने नि, म यहाँ स्लाइड मिलाउँछु है त, माफ गर्नु होला। म स्लाइड मिलाउँछु। आज वचनको शीर्षक मैले भने आज परिवार किन महत्त्वपूर्ण छ परमेश्वरको दृष्टिकोणमा। आज परिवारको विषयमा म बोल्दैछु। ल दोस्रो सामुएल 13 अध्यायको 13 देखि 18। दोस्रो सामुएलको पुस्तक 13, 14, 15, 16, 17, 18 18 च्याप्टरसम्म हामीले हेर्दैछौँ है त। तपाईँले बाइबल त्यति मात्र राख्नुहोस्, हेर्नु पर्दैन, टिभीमा मोबाइलमा हेर्नुहोस् है त। अब घटना के भएको छ भने नि, मोबाइलमा देख्दै हुनुहुन्छ? यसो हात उठाउनु, मलाई देख्दै हुनुहुन्छ? देख्नुहुन्छ? ल यहाँ घटना के भएको छ भने नि, दाउद राजाको लगभग 8 जना श्रीमतीको नामहरू बाइबलमा उल्लेख गरिएको छ। ती 8 जना श्रीमतीहरू अनि उपपत्नी त कति हो कति उनको गन्ती नै छैन। त्यो कान्छी बुढीहरू त कति हो कति, अब त्यो के भन्छ, त्यो के अरे, अब ल्याएर त्यतिकै राख्ने गर्लफ्रेन्ड जस्तो उपपत्नीहरू त कति हो कति गर्लफ्रेन्ड त। तर उसले ठ्याक्कै बिहा गरेर जिम्मा लिएको चाहिँ जम्मा 8 जना छ बाइबलमा। छोराहरू मुख्य छोराहरू टिप्पणी गर्दा लगभग 11-12 जना जति छोराहरू छ। त्यहाँदेखि उता कति हो कति, त्यो त टुङ्गै छैन। उपपत्नीहरूको गर्लफ्रेन्डबाट जन्मेको नानीहरूको त टुङ्गो पनि छैन। घटना के भएको छ भने नि, तपाईँले सबैभन्दा सुरुमा अहिनोम भनेको छ नि, अहिनोम चाहिँ बुढी हो, दाउद राजाको बुढी, जेठी बुढीको छोरा के थियो नाम? अमनोन। हरियोमा त्यो गोलो लाएको छ नि, हरियो हो, त्यो ग्रिन कलरमा, त्यहाँ चाहिँ जेठो छोरा अमनोन थियो। अनि त्यहाँदेखि अबिगेल, माइली श्रीमती, त्यो माइलीबाट चाहिँ को जन्मिएको? माइला छोरो दानियल जन्मियो। दानियल। तेस्रो नम्बरमा माका, तेस्रो बुढीको नाम चाहिँ माका हो। त्यहाँबाट साइला छोरा अब्सालोम जन्मियो। याद गर्दै गर्नुहोस् है त। हरियोमा जेठो अमनोन, साइला छोरो अब्सालोम। अनि त्यहाँदेखि जेठी माइली, साइली, काइली बुढी चाहिँ को थियो? हगिगत भन्ने काइला, त्यहाँबाट काइला छोरो जन्मियो अदोनिया। अनि त्यस पछाडि अर्की श्रीमती अबितलबाट अन्तरे जन्मियो, त्यो चाहिँ सपत्यह। त्यसको पनि भाइ बहिनी थियो होला, बाइबलले सबै टिप्पणी गरेको छैन। अनि एग्ला भन्ने एउटा कान छ जसबाट इत्राम भन्ने जन्मियो। अनि अर्की श्रीमती बत्सेवाबाट 4 जनाको चाहिँ टिप्पणी छ नाम, त्यहाँबाट सोलोमन पनि जन्मियो चौथो नम्बरमा। अनि तल आएर चाहिँ
यो नाम चाहिँ मैले यहाँ ठ्याक्कै भेटाइनँ हतारमा। यहाँ 9 जना नानीहरू छ। यो 9 जना नानी एउटैबाट जन्मेको हुनुपर्छ। अनि उतापट्टि हेर्नु त, उपपत्नीहरूका छोराहरू बाहेक यी सबै दाउदका छोराहरू थिए। यहाँ जति पनि टिप्पणी गरेको छ तपाईँले हेर्नुभयो, त्यो सबै उनका छोराहरू थिए, निजी बुढीबाट जन्मिएको छोराहरू थिए। तर उपपत्नीहरूको नानीहरूको गन्ती नै छैन भनेको छ यहाँ। पहिलो इतिहास 3 अध्यायको 1 देखि 9 पदसम्म त्यो उपपत्नी गर्लफ्रेन्डबाट जन्मेको त टुङ्गै छैन है त। अब यो कुरालाई तपाईँले याद राख्नुहोस्, जेठो, माइलो, साइलो, काइलो, अन्तरे, कान्छा इत्यादि छ। अब घटना चाहिँ हरियोमा को छ? जेठो छ। जेठोको नाम के हो? अमनोन। साइला छोराको नाम के हो भन्नु त? साइली बुढीबाट जन्मिएको साइला छोराको नाम के हो? अब्सालोम। यो दुईटा याद गर्नुहोस्, अमनोन, अब्सालोम। यो दुईटाको घटना अब सुरु हुन्छ। यो दुईटाको विषयमा भएको घटेको घटना हो यो चाहिँ ल मुख्य रूपमा। अब दाउद राजाको अहिलेको कुरामा त्यतिवटी 8 जति श्रीमती अनि अरू उपपत्नीहरू कति हो कति कान्छी बुढी, त्यो टुङ्गै छैन होइन त। तर अब दाउद राजाले आफ्नो परिवारको कुरा अहिले छोडौँ, म दाउदको कुरा खण्डन गर्दैछु है त। दाउदले प्राप्त गरेका थोकहरू के प्राप्त गरेको थियो? नम्बर 1, राज्य। इजरायलमा 40 वर्ष राज्य गर्यो। 40 वर्ष। डोनाल्ड ट्रम्पले कति वर्ष गर्यो? 4 वर्ष पनि हम्मे गरे। अहिले नै निक्लिहाल। अब यो 20 तारिक जिम्मा दिनुपर्ने, अहिले निक्ल्यो, अहिले छोड। अस्ति ट्रम्पलाई आगो लाउला जस्तो गर्दै थिए। दाउदले 40 वर्ष राज्य गरेको इजरायलमा। 40 वर्ष एकदम कुशल राजा थियो, कुशल लडाकु। लडाईँ गर्नु दाउद जतिको सिपालु कोही थिएन। गोलियत जस्तो खतरा शक्तिशाली फलिस्तीको एउटा मास्टरलाई लडाइदियो एकै ढुङ्गामा होइन। त्यो पनि परमेश्वरको सहायताद्वारा। ऊ अगमवक्ता पनि थियो, अगमबाणी पनि बोल्थ्यो दाउदले, पुजारी पनि थियो। दाउदले परमेश्वरको आराधना गरेको थियो, बारम्बार परमेश्वरको उपस्थितिमा गएको छ होइन। अनि गीत सङ्गीतकार दाउदले गीत पनि गाउँथ्यो, बाजा पनि बजाउँथ्यो। राजा साउल बिरामी भएर दुष्ट आत्मा लागेर पुरा बौलाको बेलामा, दारा खिटेको बेलामा चाहिँ दाउद राजा गएर बिना टिङ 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 बजाउँदाखेरि त्यहाँबाट दुष्ट आत्मा फुतफुत निक्लेर जान्थ्यो। त्यो अभिषेक त्यस्तो थियो उसमा। गीत पनि गाउँथ्यो, बजाउँथे, बाजाहरू सबै बजाउँथ्यो है त, बाजाहरू सबै बजाउँथ्यो। अनि लेखक पनि थियो। उसले भजन सङ्ग्रहको पुस्तक कति लेखेको छ। भजन सङ्ग्रह 23 परमप्रभु मेरो गोठालो हुनुहुन्छ, दाउदले लेखेको हुन् यिनै मान्छेले। हेर्नु त, लेखक पनि रहेछ, गीतकार पनि रहेछ, सङ्गीतकार, म्युजिक बजाउने पनि रहेछ। अहिलेको भनाइ माने ड्रम र गिटार, पियानो टाकटुक बजाउने मान्छे रहेछ, अगमवक्ता रहेछ, एउटा खतरा लडाइँ गर्न सक्ने एकदम सिपालु लडाकु पनि रहेछ, वरियर अथवा फाइटर। राज्य उसले देश प्राप्त गर्यो, 40 वर्ष राजा भए, नाम ख्याति कमाए। 7 नम्बरमा कति हो कति दाउदलाई ज्यू भन्दै आउने, दाउदको प्रशंसा गर्ने इजरायलमा सबै मानिसहरू थिए। छिमेकी मुलुकले पनि दाउदको प्रशंसा गरे। 8 नम्बरमा धेरै भौतिक उन्नति र प्रगति प्राप्त गरे। सेनाहरू कति हो कति है, 13-14 लाख त लडाकु मात्रै थियो। 13 लाख त खतरा लडाइँ गर्ने लडाकुहरू उसँग। अब के थिएन? सम्पत्ति, श्रीमतीमा श्रीमती, नानीहरूमा नानीहरू, गाई गोरु, टाकटुक, खेतीबाली, मान्छेहरू पुरा काम गर्ने, दागबारीमा काम गर्ने, त्यत्तिकै दाउदलाई प्रशस्त थियो। तर 9 नम्बरमा आएर परिवारमा मैले यस्तो प्रश्न चिन्ह लगाएको छु। अब अहिले यो 2 जना छोराको विषयमा यो परिवार, दाउदको परिवार चाहिँ के थियो त? दाउद हेर्नु त, कति शक्तिशाली राजा, सबै कुराले भरिपूर्ण भएको, सबै कुरामा ऊ निपुणता। तर एउटा कुरामा दाउदको कमजोरी थियो, त्यो चाहिँ परिवारलाई उसले सम्हालेको थिएन। आज हाम्रो त्यस्तो छ भनेको होइन, तर हामीले याद गरौँ दाउदको परिवार कस्तो। मैले अघि भने कस्तो असल कुराहरू बाइबलले सबै कुरा टिप्पणी गरेको छैन, बाइबलमा लेखिएको छैन। तर एउटा झगडा गरेको, मारामार गरेको एउटा परिवारको किन लेख्नु भन्दा नि, यसले चाहिँ तपाईँ र मलाई के सिकाउँछ भने दाउदको जस्तो परिवार, दाउदको जस्तो कमजोरीपनमा तपाईँ र म नजिउँ। दाउदको जस्तो कमजोरीपनको कारणले गर्दा आज हामीले शिक्षा सिकौँ, हाम्रो परिवारलाई दरिलो बनाऊ, ख्रिस्टमा एउटा उन्नति र प्रगति मात्रै नभएर ख्रिस्टीय परिवार निर्माण गरौँ भन्ने बाइबलको उद्देश्य हो, परमेश्वरको वचनको उद्देश्य हो। ल अब सुन्दै हुनुहुन्छ? अहिलेको प्रिन्सेसले यस्तो जामा लाउँछ, अहिलेको रानीहरूले अहिलेको केटीहरूले उस्तो दाहिनेपट्टि भएको जामा लाउँछ। तर देब्रेपट्टिको चाहिँ के भनेको थियो भन्दा,
त्यतिखेरको रानीले चाहिँ कस्तो लुगा लाउँथे बिहा नगरेको हुँदा लामो बाउला भएको मजाको लामो लुगाहरू लाउँथे है त। अब यो बहिनी यिनको नाम तामार हो। म एकछिन रोक्छु है त। ल अघि मैले भने अब सुन्नुहोस् एकछिन, म पनि बाइबल खोल्दिनँ, तपाईँले पनि खोल्नु पर्दैन, घरमा पढ्नुहोस् है त। अब्सालोम साइला छोरा, त्यो साइला छोराको बहिनीको नाम तामार थियो। याद गर्दै गर्नुहोस् है, तामार। कतिजना तामाराकमा बस्दै हुनुहुन्छ? तामार सजिलो छ। अब्सालोम चाहिँ साइलो छोरो हो, त्यसको बहिनीको नाम चाहिँ तामार। एउटै मात्रै बहिनी हो, यत्रो दाजुभाइ एउटी मात्रै बहिनी। भन्छ भाइ टिका लाउँदा त फाइदा हुन्थ्यो रहेछ पैसा। अन्त के अरे तामार हो त्यसको नाम। जेठो दाजुको नाम अमनोन थियो। अमनोनले चाहिँ बहिनीलाई यति राम्री थियो भन्छ बाइबलले। आम्मा जेठो दाजु हेर्नुहोस्, बाउ एउटै आमा अलग हो नि त, हो कि भन्नु त? बाउ एउटा आमा अलग। जेठो दाजुले साइला भाइको बहिनी, उसको पनि त बहिनी हो नि त, बाउ एउटै हो आमा अलग। भन्छ कान्छी आमाको छोरी तामारलाई चाहिँ मन परायो। यति राम्रो थियो अरे त्यो केटी, यति राम्री कि उसको सुन्दरताले गर्दा जेठो दाजु जल्न थाल्यो। एकदम आगो जस्तो यौनको कुराहरू, शोषणको कुराहरू भित्र आयो राजाको छोरा। त्यहाँदेखि उसले के गर्छ भने नि लुते यस्तो हुन्छ। भात पनि खानु मन लाग्दैन, त्यसलाई प्रेम रोग भन्दो रहेछ हो। कतिलाई थाहा छ? लपसिक प्रेम रोग लागेर साथी ख्याउटे, घरमा भात खाँदैन। राजाको छोरो, सबै कुरामा प्रशस्त छ, बाउ छक्कै पर्छ, परिवार छक्कै पर्छ। ए छोरो किन खाँदैन? अहिले यहाँ कतिजना जवानहरू होला लपसिक पर्यो भने चाहिँ खाना खाँदैन भने थाहा पाउनुपर्छ है त। नानीहरूले जवान बढेको छोराछोरीले खाना खाएन भने चाहिँ अब बिहा गर्ने बेला भएछ भनेर सोच्दा भयो है। याद गरौँ यो पनि। अनि दाउदको त्यो छोरो र आँसु आएको त। दाउदको त्यो छोरो लुकेर सेउटे भएको थियो। अन्त दाउदको दाजु होइन, अब्सालोमको चाहिँ बडा बाउको छोरो, त्यसको नाम चाहिँ योनादा भन्ने थियो कि। योनादा त्यसले चाल पाउँछ, दाजु है त्यो चाहिँ, अर्कै घरको फेरि दाजुभाइको छोराछोरीको कुरा यो। अनि के अरे अमनोन तिमीलाई के भयो? तिमी त पुरा लुते भएर गएछ त भन्दा, दाजु म मेरो बहिनीसँग प्रेममा फसेको छु। उसले त मलाई माया गर्दैन, मलाई थाहा छ, तर म एकरो उसलाई मात्रै माया गरेको कारणले गर्दा म यस्तो भएँ दाजु, म सक्दिनँ। मेरो बहिनीलाई म बिहा गर्छु, कसो गरेर बिहा गरौँ? अब बाउले पनि दिँदैन, रगत नाता मिच्नु हुँदैन, मेरो बहिनी हो, हाड नाता मिचेर बिहा गर्नु हुँदैन, यो बाइबलले राम्रो भन्दैन, अब के गरौँ म भनेर उसले सोच्दै गर्दा दाजुले योनादाबले यो चाहिँ दोस्रो सामुएल 13 अध्यायमा छ, 13 अध्यायको 3 पदमा दाजुले सल्लाह दिन्छ। अब यसो भन्, टेक्निक लगा, खाटमा सुतेर बस। अनि खाटमा सुतेर बसेपछि बुढोलाई खबर गर, बाउलाई राजा आउँछ नि हेर्न। अनि के भयो छोरा भन्दाखेरि चाहिँ, बाउ अब मेरो बहिनी एउटै मात्रै बहिनी, त्यो बहिनीलाई रोटी पकाउनको लागि, खाना मेरो निम्ति तयार गर्नको लागि मेरो कोठामा पठाइदिनु। अनि तिनकै हातबाट बनाएको रोटीहरू के म खान्छु भनेर उसले टेक्निक लाउँछ। खाटमा लम्पसार भयो, खाना खाएको छैन। अनि बाउले अब सोझो मन, ठिकै छ ए छोरी जा रे, तेरो दाजु अमनोन बिरामी छ, खाटमा सुतिरहेको छ, गएर त्यसलाई केही पकाइदे त्यसकै अगाडि भनेर बाउले पठाउँछन्। अनि कोठामा आएर एउटा तावा भन्छन् होइन, हामी चाहिँ ताई भन्छौँ, एउटा ताईमा रोटी लाउँछ। रोटी लाएपछि डम्ब्याएपछि अनि दाजु यी तपाईँको लागि रोटी तयार भयो भनेर लगेर दिन्छन् कोठामा। त्यतिखेर चाहिँ त्यो कोठामा, त्यो अमनोनको कोठामा अब राजकुमार होइन, राजाको जेठा छोरा, दैलोमा पनि बडी गार्डहरू हुन्छ, भित्र पनि अब कोठाहरू सरसफाइ गर्ने एटेन्डेन्टहरू हुन्छ होइन, छ नि त मान्छे 2-4 जना कोठाभित्र पनि नोकर चाकरहरू हुन्छ। अनि अमनोनले के भन्छ भने, बहिनी तिमीले त्यो पकाएको रोटी भित्र लिएर आऊ भनेर अलि भित्र कोठामा लान्छ। लगेपछि उसले भन्छ ल अब दाजु खानुहोस् भनेर यसरी लाउँदाखेरि म खाँदिनँ भन्छ। अनि त्यहाँबाट अरू सबै त्यहाँ भएको मान्छेलाई तिमीहरू निक्ला, बाहिर निक्ला, सबै बाहिर जाऊ। अनि उसले बहिनीलाई भन्छ, बहिनी हेर तिमीलाई म मन पराउँछु, तिमी मसँग सुता भनेर सिधै भन्छ। यसै भनेको छ। यस्तो फोहोरी कुराहरू बाइबलमा किन लेख्यो भन्दा नि
योबाट तपाईँ र मैले राम्रो पाठ सिकौँ, हाम्रो परिवार त्यस्तो नहोस् भनेर है, यो कुरा चाहिँ याद गर्नुहोस्। अनि सबै पठाएपछि दैलो थुन्छ नि त्यो बहिनीलाई जबरजस्ती उसले करणी गर्छ, त्यसलाई चाहिँ के भन्छ भन्दा के भन्छ करणी भन्छ होइन, यौनको एउटा करणी, एउटा के भन्छ बेबिचार के अरे जबरजस्ती अब त्यसलाई यौनको उसमा तान्नु। अनि उसले भन्छ दाजु यस्तो बेइज्जत काम नगर्नुहोस्, इजरायलमा तपाईँ जस्तो मूर्ख र दुष्ट अरू कोही पनि हुँदैन, यसो गर्नु हुँदैन। व्यवस्थाको पुस्तकले चाहिँ के भन्छ भने नि यदि कसैले आफ्नो बहिनीसँग आफ्नो रगत सम्बन्ध पर्नेसँग साइनो मिचेर चाहिँ त्यसले चाहिँ सहवास गर्यो अथवा बिहा गर्यो भने त्यो चाहिँ समाजबाट बहिष्कार, समाजबाट त्यसलाई लखेट्नुपर्छ। त्यो चाहिँ सबैभन्दा मलपेपरले पानी सबैभन्दा त्यो बेइज्जतको काम हो इजरायलमा, त्यो नराम्रो काम हो, त्यो चाहिँ श्रापित होस् भनेको छ, श्रापित होस् भनेको छ रगत मिचेर बिहा गर्ने, साइनो मिचेर बिहा गर्नेलाई। यही कारणले गर्दा आज जुममा जतिजना हुनुहुन्छ नि यही कुरालाई म जोड्छु। संसारको मान्छेले के भन्छ भने नि क्रिस्चियन त बिग्रेको धर्म हो, रगत मिचेर बिहा गर्छ। यी दाजु बहिनी बिहा गर्यो, सुट्ट चर्चमा गयो अनि चर्चले ग्रहण गरायो, अहिले त क्रिस्चियन भयो अरे, हिन्दूमा आँटेन ऊ बिहा गर्यो। तर बाइबलले के भन्छ भने नि बाइबलले पनि हाडनाताको बिहा नगर्नु भन्छ। हाडनाता मिचेर बिहा गर्यो भने चाहिँ के हुन्छ भन्दा नि छोराछोरीहरू लाटागाँडा अपाङ्ग साँपेहरू जन्मिने, साँपेहरू हुने, एकदमै यो जेनेटिकली यो रगतले राम्रो हुँदैन। डक्टरले पनि यसै भन्छ रगत मिचेर बिहा बन्दै नगर्नु। अब के हुन्छ त यदि दाजु बहिनी काका बडाबाबुको छोराछोरी यो मण्डलीभित्र बिहा गर्यो भने चाहिँ यहाँ सुनिराख्नुहोस्, अहिले यो मेरो निर्णय होइन, परमेश्वरको निर्णय हो, बाइबलको वचन हो। यदि त्यस्तो भयो आउँदो दिनमा साइनो मिचेर बिहा गर्यो हाम्रै मण्डलीभित्र भने चाहिँ मण्डली छोड्दा भयो, सिधै कुरा मण्डली छोड्दा भयो। हामी बाइबलको कुरालाई कम्प्रोमाइज गरेर हुन्छ नि भनेर होइन, विश्वासीले अब फेरि यो भित्र हुने आजभन्दा अगाडि जति बिहा भयो भयो, प्रभु पाउनुभन्दा अगाडि जे गरे गर्यो, तर अब प्रभु पाएर पनि यो ज्ञान थाहा भएर पनि हामीले यस्तो बिहा गऱ्यो भने चाहिँ पास्टर रविको चर्चमा यस्तो एउटा घटना घट्यो, दाजुबहिनीको सम्बन्ध के कसो पर्थ्यो होला होइन। हामीलाई युनाइटेडमा पनि यो कुरा ल्याए, पास्टर रविको चर्चमा पनि यसरी रगत मिचेर बिहा गर्यो, केटाकेटी झुन्डेर मर्ने भयो। हामी यति लामो चिठी लेखेर राख्ने, कसले छुट्याउन आउँछ चिठी लेख्ने अनि गएर झुन्डिने, त्यहाँबाट को जेल जान्छ भनेपछि त कसैले छुनु भएन। लास्टमा त्यो केटाकेटीले मण्डली छोडेर परिवार छोडेर कुहिरेको चर्चमा गएर त्यता कहाँ छ अहिले त्यो टुङ्गो छैन। यस कारणले गर्दा रगत मिचेर बिहा बन्दै बरु 10 औँला जोडेर त्यस्तो हुँदैन बाबु हो। यदि अब यो थाहा पायो भने यस्तो सम्बन्ध नहोस् मण्डलीमा, हुँदैन राम्रो, ल राम्रो हुँदैन। अनि यतिखेर चाहिँ अब दाजुले करणी गरिगयो बहिनीलाई जबरजस्ती हो, अब बिचारा रुएर अनि बाहिर त्यहाँदेखि त उसले अमनोनले भन्छ जा त निक्लेर जा बाहिर भन्न मान्दैन। अब यो झन् राम्रो कुरा भयो, म त जाँदिनँ किन तपाईँले मलाई नगर्ने काम गर्नुभयो, अब म जाँदिनँ भनेर ऊ त्यहाँ बस्दा नोकर बोलाउँछ र यसलाई बाहिर निकाल्दे, दैलोबाट बाहिर निकाल्दे, लखेट्दे, आग्लो लगा दैलोमा भनेर अमनोनले भन्छ। अनि त्यतिखेर बहिनीलाई बाहिर निकालेपछि त्यो लामो बाउला लगाएको लुगा च्याच्छेन, सबै च्यातेर कपाल भुङसुङ बनाएर टाउकोमा खरानी छरेर रुँदै रुँदै दाजुको घरमा जान्छ। दाजु चाहिँ को थिए? अब्सालोम होइन त। अब्सालोमको घर अलग्गै थियो, अमनोनको घर अलग्गै थियो, जेठी कान्छी माइली साइली मिलाएर उसले पनि घर कोठा कोठा बनाइदिएको थियो। दाजुको घरमा गएर रुँदै अनि के भयो तेरो दाजु अमनोन तँसँग थिएन भन्दा केही पनि भन्दैन नानी भन्यो होला। अनि भरे उसले बुझेपछि के गर्यो, यति साह्रो भित्र एउटा पापमय स्वभाव अब्सालोमको हृदयमा प्रकट भयो कि उसले अब दाजुलाई अमनोनलाई म कसरी मारुँ, अब उसको हृदयमा एउटा पापमय स्वभावहरू उत्पन्न भयो। हेर्नु त त्यो कुरा बाउले पनि चाल पायो दरबारमा, तर बाउले चाल पाएर छोराछोरीको बिचमा यस्तो भएछ भनेर आएर बुढोले सम्झाएन, एक दिन पनि सम्झाएन है। अमनोनले पनि गएर बाउलाई भनेन, छोरीले पनि भनेन, चुप्ला जे छ त हाम्रो बिचमा छ, अब म त्यसलाई गर्छु, ठिक गर्छु भन्यो होला। अनि उसले 2 वर्ष टक्कै 2 वर्ष पछाडि हेर्नु त त्यो पाप त्यो क्रोध कसरी परिवारमा प्रकट भयो, एउटै खुन एउटै रगत भित्र। अनि साइलो भाइले जेठो दाजु कुन दिन कतिखेर हुन्छ म त्यसलाई मार्छु भनेर उसले एउटा योजना बनाउँदै थियो। अनि ठ्याक्कै 2 वर्ष पुगेपछि त्यो एउटा पहाडको एउटा टाकुरामा बजार लाग्ने गर्थ्यो, त्यो बजारमा भेडाहरू लान्थ्यो, भेडाहरूको उन खुर्किन्थ्यो त्यहाँ।
भेडाहरूको ऊन खुर्किने बेच्ने भेडाहरू बेचबिखान गर्ने एउटा पशु हाट जस्तो एउटा मेला एउटा बजार लाग्थ्यो त्यहाँनिर। त्यतिखेर अब्सालोमले के भन्छ भने बाउलाई गएर बाबा बाबा म चाहिँ ऊन कत्रैनेहरूको चाडमा जाँदैछु पारी, अब राजकुमारहरूलाई पनि तपाईँले अरूहरूलाई पनि पठाउनुहुन्छ कि तपाईँ पनि जाउँ भन्दा छोरा म जाँदिनँ, म भ्याउँदिनँ। हेर्नु त बाउलाई छोराले जाउँ भन्नु सायद त्यस्तो घटना हुन्थेन होला, त दाउदले भने म भ्याउँदिनँ। किन बुढो भाला बोकेर तरवार बोकेर मान्छे मार्दा पलिस्तीहरूसँग लडाइँ गर्दै ठिक्क परिवारलाई उसले समय दिन सकेन। सुन्दै हुनुहुन्छ नि? अनि छोरोलाई भन्छ म भ्याउँदिनँ। अनि अमनोनलाई दाजुलाई पठाइदिनु नि त, उसलाई अब के छ भित्र त्यो बाउलाई थाहा भएन। अनि ल छोराहरू जाऊ तिमीहरू गएर आऊ भनेर बुढोले आशीर्वाद दिन्छ। अघि अब्सालोमले के मिलाएको हुन्छ उसको पनि हुन्छ सेनामेनाहरू, केटा हो हामी वहाँ जाउँ, त्यो चाडमा धेरै भिडभाड हुन्छ, तिमीहरूलाई म रक्सी खुवाएर मताउँछु, रक्सी खाएर माता अनि काट्नेहरू बोक, जब त्यहाँनिर म तिमीहरूलाई मारा भनेर एउटा सङ्केत दिन्छु त्यतिखेर चाहिँ तिमीहरूले गएर मार्नु छप्काउनु भनेको हुन्छ। दाजुलाई थाहै छैन यो घटना, 2 वर्ष अगाडि भएको कुरा, भाइले बिर्सियो होला भन्यो। भरे उहाँ पुगेर चाडमा गएर खाइपी गर्यो, रमाइलो गर्यो, के गर्यो होइन, हान भनेर पाकपुक हान्छ, दाजुलाई ती मारिदिन्छ। अमनोनको मृत्यु भयो, डरलाग्दो मृत्यु भयो, हत्या हुन्छ। अनि यति साह्रो रुयो दाउदले जब घरमा सुन्छ नि प्रिय, दाउदले अमनोनको विषयमा यति साह्रो शोक गर्यो। यहाँ हेर्नु ल, त्यो म पढ्छु अनि त्यहाँबाट त्यो म पढ्छु अनि त्यस पछाडि तपाईँलाई ओके हेलो 30 पदमा, दोस्रो सामुएल 13 अध्यायको 30 पदमा, 13 अध्यायको 30 पदमा छ है त, 30 र 31 मा भनौँ न। तिनीहरू बाटैमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो, अब्सालोमले सबै राजकुमारहरूलाई मारे अनि कोही पनि जीवित छैन। 31 पदमा, त्यो चाहिँ झुटो हल्ला, एउटा मात्रै मान्छे मारेको, दाजु मात्रै मारेको, अरू मारेको थिएन। अघि साइला माइला काइला कान्छा सबै थिए नि, सबै गएको हो। 8 भाइ उहाँ पुगेका थिए, तर एउटा मात्रै मारेको। तर हल्ला चाहिँ के भयो, आगो अलिकति चुलामा आगो बल्यो रे भन्दा क्याम सकियो रे भन्थे नि, त्यो हल्ला उहिलेदेखि त्यस्तै हो। यहाँ पनि त्यस्तै भएछ, एउटा मारेको सबै सक्यो भनेर राजा त झन् बिचली। भरे 31 पदमा हेर्नु त, तब राजा उठेर आफ्नो लुगा च्यातेर भुइँमा पस्रे, लम्पसार परे, बुढो रुनु नसकेर मुटु सासै झ्यापै रोकेर बुढो भुइँमै भ्लाटै लड्यो नि त। अहिले हो भने ब्लड प्रेसर हाई भएर भन्नु पर्ला जस्तो कुरा, बुढो लड्यो, लुगा च्यात्यो, नोकरहरूले पनि लुगा च्यात्यो पारेर राजासँग शोक गर्न भेला भए। हेर्नु, अनि तल आएर 36 पदमा हेर्नु त, दोस्रो सामुएलको पुस्तक 13 अध्यायको 36 पदमा, तिनले बोलिसक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाको छोडी बिलाप गर्न लागे। भाइहरूले दाजु अमनोनको विषयमा एकदम शोक मनायो, रुयो करायो, घरमा रुवाबासी भयो। राजा र तिनका सबै नोकरहरू पनि धुरु रुए। कस्तो चाहिँ भयो होला राजा रुँदा, हेर्नु त लासमा गएर। अनि 37 पदमा अब्सालोम गसुरका राजा अम्मिदोका छोरा तल्मै कहाँ गएर शरण लिए, तर राजाले दिनदिनै आफ्नो छोरा अमनोनको निम्ति बिलाप गरे। कति वर्ष बिलाप गर्यो अब त्यो त है थाहै छैन। यस्तो डरलाग्दो एउटा भयो। दाजु मारेपछि, अब सुन्दै हुनुहुन्छ, दाजु मारेपछि अब्सालोम भागेर गसुर भन्ने छिमेकी देशको एउटा राजा कहाँ जान्छ। जस्तै यो ओहायो पेन्सिल्भेनियामा गए जस्तै अर्को स्टेटमा बसाइ सर्छ, ऊ गयो, त्यहाँ गएर 2 वर्ष बस्छ लुकेर, हेर है, के अरे 3 वर्ष त्यहाँ गएर लुकेर बस्यो बाउको डरले। दाजु मारिगयो, 3 वर्षसम्म बस्छ। 3 वर्षसम्म बुढोले फोन, त्यतिखेर त फोन थिएन, समाचार बोक्ने मान्छे पनि थिएन, छोरा आइज त्यसो गरेछस् तैले, तँलाई म माफी दिन्छु पनि छैन। बाउले छोरो कहाँ गयो त्यो पनि छैन, मान्छे खोज्नु पठाउने पनि छैन। कति आनन्द, हेर्नु त कति आनन्द। अनि 3 वर्ष हेर्नु त, 2 वर्ष पछाडि दाजु मार्यो, 3 वर्ष अर्को ठाउँमा गएर घर छोडेर गएर बस्यो। बाउलाई खोज के छैन, अरू कसैले खोजेन। 5 वर्ष बाउदेखि टाढियो, 5 वर्षसम्म उसले आफ्नो बाउको मुख देखेन। अब 5 वर्षसम्म
5 वर्षसम्म एकले अर्कालाई नहेर्दा त साँच्ची नै सम्झना पनि बिस्तारै हराउँदै जान्छ। त्यस पछाडि बल्ल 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 राजालाई फकाएर एउटा बाठो चतुर भएको मान्छे त्यही दरबारमा हुन्छ अनि त्यो राजालाई भनेर उसको छोरालाई निकाली माग्छ, ल्याउँछ। 5 वर्ष पछाडि मात्रै छोरो घरमा आउँछ, तर राजाले देख्दैन। राजाले के भनेको हुन्छ भने त्यो घरमा आओस् तर मेरो अगाडि नआओस्, त्यसको अनुहार मैले हेर्नु छैन। ल 5 वर्ष भयो छोरो नदेखेको है, साइलो छोरो, तर बाउले त्यसो भन्नु हुँदैन थियो, त्यो मेरो सामुन्ने चाहिँ नआओस्, त्यो त्यसकै घरमा बसोस्। त्यति भनेपछि राजाले त्यति हुकुम गरेपछि सुई आएर अब्सालोम आफ्नै घरमा बस्छ, बाहिर निक्लिँदैन, बाउलाई देख्दैन है त, बाउलाई देख्दैन। अनि धेरै साल बितेपछि अब्सालोमले फेरि भन्छ, अब्सालोमले कसैलाई अब खबर पठाउँछ, मलाई मेरो बाउसँग सम्बन्ध मिलाइदेऊ, म त्यहाँ जान्छु। यता 5 यता 4 अनि 4 वर्ष ठक्कै पुगेपछि अब्सालोमले बाउलाई भेट्नको लागि जान्छ। अनि बाउले अङ्गाल मार गरेर, हेर्नुहोस् है त कति भयो भन्नु त, 2 वर्ष दाजुको हत्या गर्नको लागि 2 वर्ष योजना बनाए, अनि उता 3 वर्ष लुक्दा 5 वर्ष भयो, यता 4 वर्ष, लगभग 9 वर्ष पछाडि मात्रै बाउ छोरा भेट्यो। 9 वर्ष पछाडि मात्रै बाउ छोराको मिलाप भयो। 15 अध्यायमा आएर बाउले छोरालाई अङ्गल मार गरेर चुम्बन गर्छ, तर छोराको हृदयमा अझै दुष्ट विचार छ। अब्सालोमले बाउलाई कति घृणा गरेको छ, यस्तो हुँदा पनि यो बाउले दाजुलाई केही भनेन भनेर उमा घृणा थियो। त्यहाँदेखि दाउदले के भन्छ भने, छोरो त किन यहाँ आइस भन्दा अनि अब्सालोमले भन्छ, बाउ म हेब्रोनमा जानु परेको छ, हेब्रोन त्यहाँ परमप्रभुको आराधना गर्न मन्दिरमा, त्यहाँ गएर म भाकल गर्नु छ, मेरो बलिदान चढाउनु छ, म जान्छु ल भन्दा हुन्छ जा भनेर राजालाई अनुमति मागेर जान्छ छोरो। उहाँ गएपछि के गर्छ भने अब्सालोमले कोही मान्छेहरू भेला गर्छ। अब्सालोमले गुप्त मान्छेहरू है, गुप्त मान्छेहरू भेला गर्छ, यता उता भेला गर्छ। लगभग 50, 30, 40, 100 जना जति मान्छेहरू यरुसलेमबाट भेला गरेर लगेर हेब्रोनमा पुगेर चाहिँ त्यहाँ पुगेपछि तुरै बज्छ, म बलिदान चढाउँछु। अनि तुरै बजेर टक्क अघिको जस्तो तुरै रोक्ने बित्तिकै नि हेब्रोन के अरे अब्सालोम राजा हुनुभयो भनेर सबैले कराउ, हुन्छ हेब्रोनमा अब्सालोम राजा हुनुभयो भनेर तिमीले जय जयकार लगाऊ भनेर भन्छ। त्यतिखेर अनि साँच्चै नै जब राजाले सुन्छ मेरो छोराले त भित्री तालचुकले गर्दै रहेछ, अब यो राजा हुनुको लागि यसले योजना बनाउँदै रहेछ भने जब दाउदलाई थाहा हुन्छ नि, अनि दाउदलाई डर लाग्छ, भित्र डर लाग्छ। त्यतिखेर के पनि गरेको हुन्छ भने राजा कहाँ इन्साफ माग्नको लागि त्यतिखेरको प्रतिनिधि पनि बुढो आफै, सेक्टर हेड पनि बुढो आफै, क्याम्प सचिव पनि बुढो आफै, पुलिस पनि आफै। जति मुद्दा मामला हुन्थ्यो जनताको त्यो चाहिँ नमिलेको चाहिँ राजा कहाँ आउँथ्यो। अनि गेटमा बस्थ्यो अब्सालोम चाहिँ, 2-4 जना मान्छेहरू राख्यो, गेटमा बसेर जय मसी, अहिले हामीले जय मसी भने जस्तो, हजुर कता जानु भएको, राजा त बिजी हुनुहुन्छ, राजाको दरबारमा त एकदम व्यस्त छ उहाँ, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर मुद्दा ती दैलोमै फैसल गर्ने। मुद्दा दैलोमा मिलाइदिएपछि त उसँग खिचे नि त मान्छे, बिस्तारा अब्सालोमले धेरै मान्छेहरूलाई जित्छ, धेरै मान्छेहरूलाई आफ्नो बसमा ल्याउँछ, अनि ऊ राजा हुन सक्यो। अनि त्यो लिएर चाहिँ हेब्रोनमा ऊ गएपछि जब दाउदले चाल पाउँछ, दाउद फुत्तै निक्लेर घरबाट भागेको छ। घरबाट भाग्यो दाउद, आफ्नो परिवारहरू सबै बुढीहरू नानीहरू टाकटुक लिएर भाग्यो। अनि उपपत्नीहरू सबै बुढी कान्छी बुढीहरू चाहिँ त्यो गर्लफ्रेन्डहरू चाहिँ सबै राजदरबारमा छोडिदिन्छ। अनि दाउद जान्छ रुँदै गएको। जैतुन डाँडाको उकालोमा दाउद राजाको खुट्टामा, राजा जस्तो मान्छेको खुट्टामा जुत्ता थिएन, एउटा रुमालले यसो बर्की ओढेको जस्तो गरेर दाउद उकालोमा रुँदै जाँदा सबै इजरायलीहरू रुँदै उसको पछाडि थिए। कति दुःख लाग्दो कुरो। भोकभोकाई भद्रक्ष्या र किसमिसको दानाहरू अरू मान्छेले ल्याएर राजालाई बाटोमा खुवायो, बिचरा खुट्टामा जुत्ता लाउन पाएन। छोराको कारणले गर्दा, छोराबाट मारिन्छु भन्ने डरले भागे है त, यस्तो भयो। अनि दाउदले पनि पछाडि गएर आफ्नो सेना जति हजारका मानिसहरू थिए दाउदसँग उसलाई पछ्याउने, उसको पछ्यौटाहरू, त्यो मान्छेहरूलाई सेनानीको रूपमा खडा गर्यो। अनि उता अब्सालोमले पनि लडाइँको लागि, बाउसँग लडाइँको लागि आफ्नो मान्छे तयार गर्यो। दुईतिरको लडाइँ भयो। अब बाउ छोराको हेर्नु नि, बाउ छोराको बिचमा लडाइँ भयो। अब दाउदले आफ्नो सेना हजार
पंक्ति बनाएर पठायो, अब्सालोमले पनि अब्सालोमले पनि बनायो। दुईतिरको सेनाहरू लडाइँ हुँदाखेरि चाहिँ 20,000 भन्दा बढी मानिस एकै दिनमा मारियो हतियारले। तर दाउदको मान्छे मरेन, छोरोपट्टिको मान्छे मर्यो। तर त्यो चाहिँ उसकै राज्यभित्रको मान्छे थियो, छोरोलाई समर्थन गर्ने। त्यति मान्छे मर्यो, खुन बग्यो त्यहाँ, आगो लागि भयो, मान्छेहरू टुराटुरी भए, विधवा भए, कतिले रगत बगायो, कतिले आमा भन्न पाएन, कतिले बाउ भन्न पाएन, कति गर्भवती स्त्रीहरू थियो होला। हेर्नुहोस् त, एउटा परिवारको कारणले गर्दा सल्केको आगो। लास्टमा गएर अब्सालोम यत्रो मुठा कपाल थियो अरे उसको। यहाँ 2 केजी 6 ग्रामको कपाल कसको छ? यहाँ हात उठाउनु त, कसैको छ 2 केजी 6 ग्रामको कपाल छ कि छैन भन्नु त? कत्रो चाहिँ मुठा थियो होला 2 केजी 6 ग्रामको कपाल अब्सालोमको। बेला काट्दाखेरि त्यो पनि जन्मजुक पालेको भने त पुग्ने रहेछ 10 केजी। बेला काट्दाखेरि पनि 2 केजी 6 ग्रामको हुन्थ्यो अरे तौलिँदाखेरि कपाल। यति सुन्दर अब्सालोम, काइलो छोरो, उ जतिको सुन्दरहरू कोही थिएन। बाइबलले यसो भन्छ, अब्सालोम जतिको प्रशंसाको योग्य इजरायलमा सुन्दर मान्छे अरू कोही थिएन भन्छ। त्यति राम्रो छोरो हेर्नु त, है त। अन्तिममा गएर त्यो खच्चरमा चढेर, घोडामा पनि होइन, खच्चरमा यत्रो नै खच्चरमा चढेर जाँदै थियो तरवार बोकेर मान्छे मार्नु, बाउपट्टिको मान्छेहरूलाई मार्नु काट्नु भनेर। यत्रो फलाटको रुख, त्यो पिपलको रुख जस्तो हाँगा त्यस्तो भएको ठाउँमा पुग्दै गरेको हुन्छ। सायद उसले कपाल चाहिँ यसरी मुठा बनाएको थियो होला, क्या माथि उठाएको थियो होला, तुम्बी बनाएको थियो होला। खप्पै त्यो हाँगामा उन्नेको कपाल, खप्पै उन्नेको, तुन्द्रुङ्गा झुन्डे, घोडा चट्टै त्यो खचड गएकै साथी माथि नै तुन्द्रुङ्गै छ, निकाल्नु सकेन उसले। अनि कसैले भन्छ योआबलाई, योआब त्यहाँ अब्सालोम त रुखमा झुन्डिएछ, कपाल पो अल्झिएछ र झुन्डेर पुरा लडीबडी पुरा उ गरिरहेको छ भनेर भन्दा नि दाउदले भनेको थियो अब्सालोमलाई चाहिँ नमार्नु ला, त्यसलाई, त्यो मेरो छोरो हो, नमार्नु चाहिँ, यति चाहिँ भने। तर के गरे, 3वटा बार्छा लिएर, भाला लिएर गएर भक्क छातीमा रोपेर योआबले त्यहीँनिर रगत बगाइहाल्छ रुखमै झुन्डेको ठाउँमा। अनि 10 जना योआबसँग भएको 10 जना तरवार बोकेको सेनाहरू हुन्छ, त्यो सेनाले घेराउ भनेर ती घोचेर काटेर उसलाई मारिदिन्छ नि, रुखबाट झार्छ। झारेर एउटा जङ्गलको ठुलो खाडालमा लगेर बङ्ग लगाइदिन्छ नि, ढुङ्गाको रास लगाएर उसलाई पुरिदिन्छ, माटो पनि लाउँदैन। जब त्यो खबर दाउदले सुन्यो, दाउद यति मूर्छा परेर रोए, हाय मेरो छोरो अब्सालोम भन्दै कोठामा गएर उ छाती पिटेर रोए भन्छ। कति दुःख लाग्दो कुरो, कतिचोटि रोए छोराछोरीको लागि। तर दाउदले यो कुरा कहिल्यै याद गरेन, मैले अब मेरो सन्तानलाई, मेरो छोराछोरीलाई सुधार्नुपर्छ, मैले मेरो नानीहरूलाई करेक्ट गर्नुपर्छ, उनीहरूले गलत बाटो बिराएको छ, गलत बाटोमा हिँडेको छ, मैले यिनीहरूलाई सुधार्नुपर्छ भन्ने दाउदको दिमागमा कहिल्यै आएन। खालि कसरी लडाइँ गरौँ, कसरी देशलाई सुरक्षित गरौँ, कसरी समाजको भलो गरौँ, कसरी समाजलाई सेवा गरौँ, खालि उसको चाहिँ काम त्यति मात्रै। परिवार यता 8-10 वटी बुढी नै भए पनि, 25-30 वटी भए पनि उसले परिवारलाई कहिले टाइम दिएन। डरलाग्दो। जब मैले यो पढ्दै थिएँ नि, अनि मलाई पनि यो कुराले फर्कायो, मलाई पनि यो कुराले ठुलो शिक्षा दियो। अनि छोरो मरेर बिलाप गरे बिचारा, र पनि उसले गएर एउटा नानीलाई गएर यसो नगर नानी भनेर कसलाई पनि भनेन। अब त्यो छोरी, त्यो तामारको हालत के भयो, इजरायलमा त्यसरी करनी गरेर त्यसरी छोडेको स्त्री त बिस्यार भएर हेपिएको एक्लो मान्छे जस्तो भएर, होमलेस जस्तो भएर जिउनुपर्छ इजरायलमा। एकचोटि जीवनमा, कुमारी केटीको जीवनमा त्यस्तो भयो भने जिन्दगीभरि ऊ होमलेस जस्तो, काहीँ बिहा हुँदैन, उसलाई कसैले बिहा गर्दैन, त्यस्तो जिन्दगी उसको भयो। त्यो छोरीको जिन्दगी कसरी गुज्र्यो, न उसले आत्महत्या गरेर मर्यो, न सेरिएर मर्यो, न ऊ बुढी भएर मर्यो, त्यो त बाइबलले केही पनि भन्दैन। तर दाउदले कहिले पनि फर्केर गएर आफ्नो परिवारलाई याद गरेन प्रिय। र म अन्तिममा आएँ, म स्लाइड सो 1-2वटा देखाउँछु तपाईँलाई। ल, मैले यो खण्डलाई म यतिमा राख्छु। अहिले हामीले हेऱ्यौँ होइन, यी कुराहरू, यो घटनाहरू हेऱ्यौँ। अहिलेको परिवार हेरौँ। यहाँ दाउदले जसरी आफ्नो परिवारलाई समय दिएन नि, हो ऊ एउटा देशभक्त थियो, समाजको सेवा गर्यो, परमेश्वरको सेवा गर्यो, परमेश्वरको जन थियो, परमप्रभुलाई उसले सारा हृदयले प्रेम गरेको थियो, खुसी पारेको थियो परमेश्वरलाई उसले। तर परिवार लथलिङ्ग थियो। परिवारको चपेटामा पर्दा दाउद बारम्बार रोएको छ।
छाती पिटेर रोएको छ, लुगा च्यात्नु परेको छ। अहिलेको यो परिस्थितिलाई हेर्नुहोस्, यहाँ अमेरिकामा टेक्नोलोजीले छोराछोरीहरू यसरी आइसोलेटेड गरेर लगेको छ, एक्लो बनाएको छ। घन्टौँ महिनौँ नानीहरू मात्रै होइन, आमा बाउ पनि फोनमा व्यस्त। शनिबार आइतबार एक दिन छुट्टी हुन्छ, घन्टौँ फोनमा छोरा के गर्दैछ, छोरी के गर्दैछ, बुहारी के गर्दैछ। अहिले त बाजे बजु टाकटु फेसबुकमा टिकटकमा पनि आउन थालेको छ। छक्कै पर्छु म त। टेक्नोलोजीले नै तपाईहरु मेरो जिन्दगी यस्तै बनाउँदैछ प्रिय। यस्तो यी दाजु बहिनी छ वरतिर, एउटा कता गएको नि टट्टी गर्नु गयो, पिसाब गर्नु गयो, त्यो त्यहाँ छैन, चेयर खाली छ। दुईजना चाहिँ छ, त्यो दुईजना आफ्नो दुनियाँमा छ। एकले अर्कालाई आया आथा दुख्यो केही पनि थाहा छैन। थपक आएर किडन्यापरले बोकेर लग्यो भने एउटाले देख्दै देख्दैन त्यहाँ। त्यस्तो जिन्दगी, त्यस्तो आयो समय। बाउ एकतिर, बीचको नानी कता जाउँ कता जाउँ, आमा आफ्नो धुनमा छ है। फुर्सदको समयमा हेर्नु आफ्नो आफ्नो जिन्दगी यस्तै हुन्छ। आफ्नो आफ्नो बाउ आफ्नो कोलाई ट्याक्स गरिरहेछ कि, कान्छी बुढीलाई च्याट गरिराखेको छ कि, गर्लफ्रेन्डलाई के भन्दैछ कि, उता बुढीको कतिवटा बोयफ्रेन्ड होला, यता छोराको के छ, ऊ छोरी आफ्नो बाजे पर बाजे अलिअलि धमिलो दिए बाजे, अब बाजे आफ्नै ठाउँमा छ। सकियो नि। याद गरौँ प्रिय, यो चाहिँ कम्पनी हो। यहाँ अस्ति मैले यसो यस्तो गरेर खिचेको, यहाँ हेरौँ त, हामीले काम गरेको ब्रेक रुम यस्तो छ। म अलि यता टोपी यहाँ छेउमा छ। यस्तै हुन्छ, काममा पनि बोलचाल हुँदैन। ब्रेक हुन्छ 15 मिनट, सुइँ गयो, भात खाँदैछ, फोन ट्याक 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 ट्याक, टक्क टाइम भयो भने जुरुक एक बात बोल्दैन। हेलो के छ, कसो छ, विश्वासी ती हुन्छ, के छ, हुँदैन, बन्द। अहिले त झन् यो 6 फिटले यो कोरोनाले गर्दा टेबल अलग्याएकोले झन् बुढाबुढी टाकटुक भात आफ्नो आफ्नो लानुपर्छ। यस्तो जिन्दगी, यस्तो समय आयो, यस्तो समय आयो प्रिय। याद गरौँ, तपाईँ र मलाई बाइबलले यस्तो जिन्दगी नजिउनु भनेर सिकाउँदैछ आज। यदि आज यही चालमा हामी चल्यौँ भने नि, हामीले हाम्रो छोराछोरीलाई समय दिउँ न, हामीले हाम्रो परिवारलाई याद गऱ्यौँ न भने नि, पछि गएर तपाईँ र मेरो पनि जिन्दगी यही हो। अमेरिकामा त बुढाबुढी भएपछि 60-70 वर्ष पुगेपछि आँखा टाल्लेपछि पाल्दैन। अबको पुस्ताले यसो यही चलन हो भने पाल्दैन। अहिले त हामी त पाल्दैछौँ। एल्डर बाउले आफ्नो बाउ पाल्नु भएको छ होइन। हाम्रो आपा हामीसँग हुनुहुन्छ, किशोर भाइसँग बाउ आमा आमै हुनुहुन्छ। त्यस्ता बुढाबुढी पालेर बसेका गौतम बाबैलाई के अरे छोरा बुहारीले पालिराख्नु भएको छ, एउटा परिवारमा हुनुहुन्छ। अबको आउने पुस्ताले चाहिँ राख्दैन, भ्याउँदैनौँ। हामी भन्छ बुढाबुढी पठा नर्सिङ होम, उतै मेडिकेट, उतै भत्ता टाकटुक, उतै केयर, उतै मरे रे भनेर डक्टरले खबर गर्छ। फोन नम्बर चाहिँ राखेको हुन्छ फाइलमा छोराछोरीको, मरे रे तेरो बाउ भन्छ, गयो एउटा फुल राख्यो, दफन गरे, सकियो। जिन्दगी त्यति मात्रै हो। तर बाइबलले परिवार यस्तो तरिकाले नजियोस् भनेर आज हामीलाई वार्निङ दिँदैछ, चेतावनी दिँदैछ। हामीले दाउदको परिवार यस्तो यस्तो घिनलाग्दो करणीको कुराहरू, व्यभिचारको कुराहरू, यौनको कुराहरू बाइबलमा किन लेखियो त पवित्र बाइबलमा भन्दा नि यो कुराबाट हामीले पाठ सिकौँ, याद गरौँ कि हाम्रो परिवार परमेश्वरले चुन्नु भएको मण्डली जातिको परिवार चाहिँ यस्तो तहस नहस नहोस्, परमेश्वरको ठुलो इच्छा छ। यही भएर बाइबलमा कस्तो कस्तो असल असल कुराहरू लेखिएन होइन, छोडियो। तर यस्तो यस्तो व्यभिचारको कुराहरू बाइबलमा लेखिएको छ, किनकि त्यो चाहिँ हाम्रो शिक्षाको लागि हो, हाम्रो फाइदाको लागि हो, हाम्रो सुविधाको लागि हो, हामी सुध्रियौँ भन्ने हेतुले परमेश्वरले यो राख्नुभयो। आमामामा टाक्टो, कोही भित्तामा, कोही उता न, कोही घोप्टो परेर हेर्दा छाती दुखेर फेरि उतार्नु पर्यो यसरी हेर्दा यो गल्छ, फेरि तेर्सो परेर यसरी हेऱ्यो, फेरि उता फर्क्यो, रात दिन यस्तै छ। गाह्रो छ। यही पारो भने दाउदको परिवार भन्दा पनि सम्हार हाम्रो इसाई परिवारहरू बिग्रिने ठुलो चान्सेस छ। अब समस्या चाहिँ के भयो भने हाम्रो परिवारको लागि हामीले के गर्दैछौँ? ओभर टाइम, खाली ओभर टाइम। काम व्यस्त भयो भ्याइन, छोरा के गर्दैछ, छोरी के गर्दैछ, बुहारी कता छ, छोरो कहाँ छ, नानी कहाँ छ, केही पत्ता छैन। काम पैसा हो, पैसा कमाउनु पर्छ, हामीले घर जोड्नुपर्छ, गाडी किन्नुपर्छ, ऋण तिर्नुपर्छ, ठिकै छ। तर परिवार पनि मुख्य कुरा हो। दाउदसँग सम्पत्ति थिएन र थियो नि, किन रुनु पर्यो? किन उसले सम्पत्ति भएर उसलाई सम्पत्तिले आँसु थामिदिएन नि त। उसको परिवारको समस्या हो। परिवारको समस्याले गर्दा राजा जस्तो मान्छे रुनु पर्यो। जिन्दगीमा कहिले नरोएको राजा एउटा परिवारको कारणले गर्दा।
फुर्सदको समयमा सुतेर समय बिताउने, छोराछोरीलाई थाहै छैन, फुर्सदको समयमा छिमेकमा पसेपछि गफ गरेको बिहानदेखि बेलुकासम्म उता घरमा टाकटुक लथलिङ्ग छ, फुर्सदको समयमा फेसबुक, गेम, फिल्म हेऱ्यो, टिकटक, अहिले त टिकटक बुढीहरू टाकटुक आउन थालेको छ टिकटकमा। याद गरौँ प्रिय, आजभन्दा अगाडि मैले रोकेँ ल, आजभन्दा अगाडि नि, आजभन्दा अगाडिको समयहरूमा हाम्रो परिवार जसरी बित्यो ठिक छ, प्रभुले क्षमा गरून्, प्रभुले त्यो कुरालाई आशिष, एउटा गलत भए पनि एउटा आशिषमा परिणत गरून्। तर अब आजदेखि उता तपाईँ र मैले यो प्रण गरौँ, तपाईँ र मलाई परमेश्वरले जति परिवार, जुन छोराछोरी हाम्रो काखमा लोग्ने स्वास्नी दिनुभएको छ नि, अब यो कुरालाई पनि तपाईँ र मैले याद गरौँ। साह्रै महत्त्वपूर्ण कुरा हो परिवार। अनि यस कारणले गर्दा प्रभुले आजको वचनमा हामीलाई आशिष देखाउन्। मैले रोकेँ, मैले अघि भने 1 घन्टा पुगेको छैन, मैले रोकेँ है त, लगभग 40-35 मिनट। आज चाहिँ रेकर्डै कायम भयो, वचन लामो छैन। ल प्रार्थना गरौँ हाम्रो परिवारहरू त्यस्तो नहोस्। शनिबार आइतबार टाइम मिलाएर छोराछोरीलाई आमा बाउ दुईटै बसेर, आमा बाउ बसेको जस्तो हुँदैन, आमा बाउ बसेर पार्कमा घुम्नु लाने, घुमाउने, यसो दोकानतिर लाने। अब नभए यदि यही चाल हो, यही तरिका हो भने अब छोराछोरीले हामीलाई अन्तिमको दिनमा लगेर हातखुट्टा लागुन्जेल कमाउन्जेल त ठिकै छ, बाबा मम्मी चुम्मा गर्छ, यस्तो चुम्मा गर्छ, अलि आँखा देख्न छोडे, खुट्टा कुक्रे हुन थाले, रोग लाग्यो भने त नर्सिङ होममा जाऊ, लग्यो राखिदियो, जिन्दगी त्यतै सकिन्छ। त्यस्तो होइन। हाम्रो चाहिँ पुस्तौँदेखि चलिआएको एउटा परम्परा छ, छोरा हुर्क्यो, छोराले बाउ आमालाई पाल्ने, अनि त्यो बाउ आमा बुढाबुढी भएर बितेर जान्छ, फेरि छोरा बुढो हुन्छ, फेरि त्यो नाति पलातीले पाल्दै, त्यसरी पुस्तौँसम्म थामी आएको एउटा संस्कार छ। अमेरिकन संस्कारमा यस्तो कहिल्यै पाउँदैनौँ हामी प्रिय, पाउँदैनौँ। तर हाम्रोमा छ। यो संस्कार देख्दा कुहिरेहरू छक्कै पर्छ। रिचार्डले मलाई प्रश्न गरेको, तिमीहरूकोमा त बुढाबुढीहरू छन् त हौ धन, पास्टर धन, अनि घरैमा हुन्छ, घरमा त हुन्छ त हौ, कहाँ जान्छ त? होइन, अमेरिकनमा त अब अमेरिकन उसमा त बुढाबुढी भएपछि त पुर्याउँछ, सिनियर होम, सिनियर नर्सिङ होममा पुर्याउँछ, त्यहीँ जान्छ, त्यहीँ बस्छ, भत्ता त्यहीँ आउँछ, त्यतै नर्सले खान्छ, केयर गर्छ। छोराछोरी त मऱ्यो अरे, बिराम भयो अरे भन्दा मात्रै बेला बेला हेर्न आउँछ, त्यति नै पो भन्छन्। मैले भने हाम्रो त्यस्तो चल्दैन। र यो शिक्षा, यो खालको कुरालाई हामीले कायम राखौँ। आज जति हामीले बाबुआमा हाम्रो आँखाको अगाडि पाएका छौँ, आशिष हुन्, उहाँहरूलाई याद गरौँ, प्रेम गरौँ। अनि आज आमा बाउलाई हामीले हेला गऱ्यौँ भने भोलि गएर हाम्रो छोराछोरीले पनि ठ्याक्कै आउने चाहिँ त्यही है, याद गर्दै हुनुहुन्छ नि, ठ्याक्कै जस्तो हामीले आमा बाउलाई आँखाको अगाडि भएको सासू ससुरा बुढाबुढी बाबुआमालाई जुन तरिकाले हेर्छौँ, भोलि गएर हाम्रो छोराछोरीले एक्ज्याक्टली त्यही ठ्याक्कै टिप्छ, कपी पेस्ट, एकदमै काहीँ ओरिजिनल डुप्लिकेटै हुँदैन। यो भएर आउने। यसकारण आजैबाट हामीले हाम्रो परिवारलाई निर्माण गरौँ। परमप्रभुले सबैलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ हाम्रो घरानको लागि, हाम्रो परिवारको लागि, मण्डलीको लागि। ल यहाँहरूको समयको लागि धेरै धन्यवाद। ल प्रार्थना गरौँ है त, हुन्छ? अनि कोरोनाले क्वारेन्टिनमा हुनुहुन्छ सामान्ता हाम्रो बहिनी, यता हाम्रो के अरे हाम्रो बुद्धि परिवारहरू क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरौँ। ल सबै आउनुहोस्, सबै गोलमालमा हामी सहभागी भएर प्रार्थना गरौँ। अघि कसैलाई अन्तिम प्रार्थना दिएको छ कि जस्तो मलाई पो लाग्यो हो? कसैलाई छ? कसलाई थाहा छ? मैले सुने जस्तो लाग्थ्यो हो? छैन भने पनि ल प्रार्थना गरौँ है त। ल प्रभु, हामी आजको वचनको लागि धन्यवाद दिन्छौँ तपाईँलाई, आजको समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि आज तपाईँको वचनले हामीलाई यही कुरा सिकाउँदछ। परिवार हो, परमेश्वरले जोड्नु हुँदा परिवार जोड्नु भयो, परिवार निर्माण गर्नुभयो। आज यी छोराछोरीलाई कसरी शिक्षा दिने, कसरी हुर्काउने, हे परमेश्वर हामीलाई त्यो ज्ञान याकुब 1:5 अनुसार त्यो ज्ञान र बुद्धिहरू दिनुहोस्। आज हामीसँग भएका बाबुआमाहरू जो हुनुहुन्छ, उहाँहरू चाहिँ परमेश्वर हाम्रो निम्ति एउटा आशिष हुन्। अनि उहाँहरूलाई पाएकोमा हाम्रो मण्डलीमा हामीले मणि गौतमको बाबा धनबहादुर गौतम, अनि यता हाम्रो अम्बिका आमा पदम बाबा, अनि हाम्रो डिकन सुक, अनि यसै गरी हाम्रो दिलमथे बाबा, जो जति वृद्धहरू हुनुहुन्छ प्रभु, हामी उहाँहरूलाई विशेष तपाईँ परमेश्वरको उपस्थितिमा ल्याउँछौँ। अनि हाम्रो फुपू सावित्र फुपूलाई पनि तपाईँको बाहुलीमा ल्याउँछौँ। जति वृद्ध आमा बाबुहरू मण्डलीमा दिनुभएको छ, हामी उहाँहरूलाई आशिषको कारण हामी ठान्दछौँ। उहाँहरूलाई पाउनु हाम्रो निम्ति सौभाग्य हो परमेश्वर।
यसकारण उहाँलाई लामो आयु दिएर जीवनभरि तपाईँले सन्तुष्ट तुल्याउनुहोस्। आजको वचनको आधारमा हाम्रो परिवार त्यसरी दाउदको जस्तो तहस नहस नहोस्, दाउदको जस्तो लापरवाही नहोस्, दाउदको जस्तो विश्वास नहोस् भनी हामी प्रार्थना गर्छौँ। जीवनभरि हामीले कमाएको पाएको उन्नति र प्रगतिको कुराले हामीलाई खुसी दिँदैन, तर खुसी र शान्ति चाहिँ हामीलाई परिवारबाट पनि सुरु हुँदछ। हे परमेश्वर, तपाईँको महिमा होस्। आजको वचनको लागि लिड गर्ने भाइ कुमारलाई तपाईँले ब्लेस गर्नुहोस्, साथमा सागर भाइहरू, रोशन भाइहरू, साइमन, जो जति जवानहरू छन् मण्डलीमा जतिले गरे ती सबै कुरामा तपाईँ परमेश्वरले ब्लेस गर्नुहोस्। अनि यसै गरी गाउनमा आराधना गर्नमा भाइ रोशनलाई तपाईँले आशिष गर्नुभयो, अनि भजन सङ्ग्रह पाठ गर्नमा पनि उहाँलाई आशिष गर्नुभयो। यसरी जुममा आउनमा बस्नमा अनि विशेष गरी तुषार भाइको नानीको चाइल्ड डेडिकेसन बाल्य अर्पणको सेवकाई सुसम्पन्न भएको छ। तपाईँमा सबै परिवारलाई, मण्डली परिवारलाई, अगुवाहरूलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। एल्डर डिकनहरू, रेनल्ड्सबर्गमा हुनुहुने सबै परिवार, कोलम्बसमा हुने सबै परिवारलाई, यहाँ भएका सम्पूर्ण परिवारलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। धन्यवाद छ, धन्यवाद। कोरोनाले भेटेर प्रभु क्वारेन्टिनमा हुनुहुन्छ हाम्रो बुद्धि परिवार, उहाँको चङ्गाईको लागि तपाईँ परमप्रभुको बाहुले आफ्नो छोराको शिरमा दिनुहोस्। तपाईँको चङ्गाईको हातहरू आफ्नो छोराको जीवनमा बढाउनुहोस्, उहाँको श्रीमती लीला दिदीको जीवनमा पनि बढाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। सामान्ताको लागि प्रार्थना गर्छौँ, त्यो छोरीको जीवनमा तपाईँ परमेश्वरको आशिष, अनुग्रह, चङ्गाई, स्वास्थ्य लाभ एकदमै हामी शीघ्र तपाईँ परमेश्वरको चङ्गाईले त्यो छोरीको जीवनमा काम गरोस्। हरेक रोग र व्याधि र कोरोनाको महामारी प्रकोपबाट तपाईँ परमेश्वरले भजन सङ्ग्रहका 90 अनुसार तपाईँ परमेश्वरले बचाउनु भएको छ। धन्यवाद। आजको यो सङ्गति आराधना सेवालाई हामी यहाँ विसर्जन गर्दै जो जति आउन सके, जति आउन सक्नु भएन, सबै मण्डली परिवारलाई उत्तिकै आशिष अनुग्रह गर्नुहोस्। धन्यवाद छ, धन्यवाद, धन्यवाद। हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रा दिनभरिको भोजन हामीहरूलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म बादलमा तुरैको आखिर आवाजमा तपाईँ आफ्ना चुनिएका प्रियजनहरूलाई लिन आउनुहुन्न तबसम्म यस सुजन जेनेरेसन मण्डली परिवारका जवान, वृद्ध, वयस्कर, दुधे बालक र नवजात शिशुहरूदेखि लिएर विश्वव्यापी मण्डली परिवारहरूमा तपाईँ परमप्रभुको प्रेम, शान्ति, आनन्द, धैर्यता सदा सर्वदा रहिरहोस्। आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद अमूल्य समयको लागि। थ्याङ्क यू। जय मसीह, जय मसीह, जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह सबैजनालाई, जय मसीह सबैजनालाई, ए खाना बनाउँछ।